हेलो फ्रेंड्स, दिस स्वापनित वेलकम बैक टू द च्यालेन्जिङ ड्रिम्स। आज फेरि पनि मैले थर्मोडाइनामिक्सबाट क्वेसन नम्बर 5 लिएर आएको छु, जुन हाम्रो च्याप्टर 2 बाट बिलोङ्स गर्दैछ। अब हेरौँ है, हाम्रो च्याप्टर 2 बाट जुन हामीले 4 वटा न्युमेरिकल गरिसकेका छौँ। योभन्दा अगाडिको क्लासमा हामी 4 वटा न्युमेरिकल सकाइसकेका छौँ। अब हाम्रो 5औं न्युमेरिकलको पालो। अब 5औं न्युमेरिकल कस्तो खालको छ भन्दाखेरि हेरौँ है। अब योभन्दा अगाडिको हामी न्युमेरिकलहरू एकदम रमाइलो गर्दा गर्दै हामीले सकाइसक्यौँ। अब हाम्रो क्वेसन नम्बर 5 को चाहिँ पालो है। अब क्वेसन नम्बर 5 मा के छ, के निकाल्नु पर्ने, के दिएको छ त्यो चाहिँ हेरौँ। अनि त्यो हेरिसकेपछि हामी के गर्छौँ भन्दाखेरि अगाडि बढ्छौँ। यति गर्दै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनुहोस्, साथै बेल आइकनलाई पनि दबाइदिनुहोस् र जुन साथीहरू हजुरहरूसँग पढ्दै हुनुहुन्छ उहाँहरूलाई पनि सेयर गरिदिनुहोस्, उहाँहरूलाई पनि फाइदा होस्। अब हामी के गरौँ, क्वेसन 5 तिर लागौँ। अब क्वेसन 5 मा के छ हेरौँ है। अब क्वेसन 5 मा के छ भन्दाखेरि यस्तो क्वेसन हाम्रो न्युमेरिकल, यस्तो क्वेसन हाम्रो एक्जाममा पनि आउन सकिन्छ है, त्यो चाहिँ ख्याल गरिराख्नुहोस्। अब हेरौँ के छ भन्दाखेरि के भनिएको छ, अ पिस्टन सिलिन्डर डिभाइस रेस्ट्रेन्ड बाई अ लिनियर स्प्रिङ है। लिनियर स्प्रिङबाट एउटा के गरिएको छ भन्दाखेरि जुन हाम्रो डिभाइस छ यसमा पिस्टन, त्यो पिस्टन चाहिँ रेस्ट्रेन्ड गरिएको छ भनेर भन्छ है। त्यसमा चाहिँ स्प्रिङ कन्स्टेन्ट कति दिएको छ, 200 किलो न्युटन पर मिटर दिएको छ, जुन हाम्रो फिगरमा देखाइएको छ। अब चाहिँ के छ भन्दाखेरि त्यसले चाहिँ इनिसियली ग्यास कन्टेन्ट कति गरेको छ भन्दाखेरि प्रेसर है। इनिसियली ग्यास कन्टेन्ट इनिसियली एट अ प्रेसर अफ कति छ, 400 किलो पास्कल। यसमा के दिएको छ भन्दाखेरि एस अन इन फिगर एन्ड कन्टेन्ट्स ग्यास इनिसियली एट अ प्रेसर अफ, इनिसियली प्रेसर कति दिएको छ, 400 किलो पास्कल एन्ड अ भोल्युम अफ 0.5 मिटर क्युब। यो हाम्रो इनिसियली दिएको छ। इनिसियली द स्प्रिङ टचेस द पिस्टन बट एक्जर्ट्स नो फोर्स अन इट। अब के भनेको छ भन्दाखेरि इनिसियली कन्डिसनमा हाम्रो स्प्रिङ चाहिँ पिस्टनमा टच भएको छ, तर चाहिँ त्यसमा अलिकति फोर्स पनि लागेको छैन। टच मात्र भएको छ, त्यसमा अलिकति पनि फोर्स लागेको छैन। अर्को चाहिँ के दिएको छ भन्दाखेरि हिट इज ट्रान्सफर टु द सिस्टम अन्टिल इट्स भोल्युम डबल। के भनेको छ भन्दाखेरि हिट कति बेलासम्म यसमा ट्रान्सफर गर्ने, जति बेलासम्म यसको भोल्युम चाहिँ डबल हुँदैन। डबल भन्नाले हाम्रो जुन यो इनिसियली भोल्युम दिएको छ, यो इनिसियली भोल्युमको भोल्युम चाहिँ जबसम्म डबल हुँदैन तबसम्म हामी के गर्छौँ भन्दाखेरि हिट दिइराख्छौँ भनेर भनेको छ। अर्को चाहिँ के छ भनेर हेरौँ है। अर्को चाहिँ के छ, इफ द क्रस सेक्सनल एरिया अफ द पिस्टन इज 0.4 मिटर स्क्वायर। यसको क्रस सेक्सनल एरिया चाहिँ 0.4 मिटर स्क्वायर छ। अब चाहिँ के गर्नुपर्ने, डिटरमाइन ए नम्बरमा के गर्नुपर्ने भन्दाखेरि द फाइनल प्रेसर इनसाइड द सिलिन्डर। यो सिलिन्डरको इनसाइडमा फाइनल प्रेसर कति छ भनेर निकाल्नु पर्ने एक नम्बर, के अरे ए नम्बरमा। बी नम्बरमा के गर्नु भनेको छ, टोटल वर्क डन बाई द ग्यास है। अब बी नम्बरमा यसमा चाहिँ टोटल वर्क डन कति छ, यो ग्यासको टोटल वर्क डन कति छ भनेर यसमा बी नम्बरमा सोधेको छ। सी नम्बरमा के छ भन्दाखेरि द फ्रेक्सन अफ द टोटल वर्क डन कन्ज्युम्ड फर द कम्प्रेसन अफ स्प्रिङ। अब यो स्प्रिङ अब यसमा चाहिँ हामी कन्टिन्यू हिट दिँदै गयो भने यसमा प्रेसर पनि बढ्छ। अब प्रेसर बढ्यो भने यो पिस्टन चाहिँ माथि उठ्न थाल्छ। अब माथि उठ्न थाल्यो भने यो स्प्रिङलाई कति खुम्च्याएको छ भनेर त्यो पनि निकाल्न भनेको छ है। यो चाहिँ अब हाम्रो क्वेसन अनुसार भयो। अब चाहिँ हामी के गरौँ, दिएको अनुसार गरौँ। अब के दिएको छ हेरौँ है। ल, सोलुसन गर्दाखेरि फर्स्टमा हामी गिभन डेट लेख्छौँ जहिले पनि। ल, गिभन डेटमा के छ फर्स्टमा लेखौँ। के दिएको छ भन्दाखेरि हाम्रो यो के दिएको छ, यो स्प्रिङ कन्स्टेन्ट दिएको छ। स्प्रिङ कन्स्टेन्ट, ल मैले चाहिँ फर्स्टमा स्प्रिङ कन्स्टेन्ट नै लेखेँ। ल, स्प्रिङ कन्स्टेन्ट भनेर लेखेँ। स्प्रिङ कन्स्टेन्ट के इज इक्वल टु कति दिएको छ, 200 किलो न्युटन पर मिटर दिएको छ। अब त्यसपछि के दिएछ, इनिसियली प्रेसर है। अब इनिसियली प्रेसर, ल मैले चाहिँ इनिसियली स्टेट लेखेँ। ल, इनिसियली स्टेट लेखेँ है। इनिसियली स्टेटमा हाम्रो इनिसियल प्रेसर कति दिएको छ, P1 भनेर कति दिएको छ, 400 किलो पास्कल दिएको छ। अब इनिसियल भोल्युम कति दिएको छ, V1 भनेर कति दिएको छ हाम्रो, कति दिएको छ, 0.5 मिटर क्युब। अब चाहिँ हाम्रो इनिसियली स्टेटमा अब त्यसपछि चाहिँ केही दिएको छैन। अब चाहिँ हामी के गर्छौँ भन्दाखेरि अब भोल्युम डबल भनेको छ भने हाम्रो के भयो, त्यो फाइनल स्टेट भयो। अब हेरौँ है। अब फाइनल स्टेटमा के भनेको छ भन्दाखेरि जबसम्म हाम्रो
के भनेको छ भन्दाखेरि अब हामी हिट ट्रान्सफर गर्यौँ भने जबसम्म हाम्रो भोल्युम डबल हुँदैन तबसम्म हामी छोड्दैनौँ भनेर भनेको छ। अब V2 इज इक्वल टु हाम्रो 2V1 हुन जान्छ, किनभने यसकै भोल्युम हाम्रो भोल्युम 1 कै हाम्रो डबल भनेको छ नि त। अब हेरौँ, अब 2 इन्टु 0 कति दिएको छ 5 है, 0.5। अब हाम्रो यसमा के हुने भयो 1 मिटर क्युब है, 1 मिटर क्युब। अब हाम्रो के दिएको छ हेरौँ त, त्यसपछि हाम्रो अर्को चाहिँ के दिएको छ, अब यसमा चाहिँ हाम्रो V2 मात्र दिएको छ, P2 दिएको छैन। फाइनल कन्डिसनमा हाम्रो P2 दिएको छैन भन्दाखेरि फाइनल प्रेसर दिएको छैन है। मैले यहाँ फाइनल प्रेसर लेखेँ, ल फाइनल प्रेसर P2 हामीलाई दिएको छैन, यो चाहिँ हामीले निकाल्नु पर्ने हुन्छ। अर्को चाहिँ के दिएको छ भन्दाखेरि अब हेरौँ त, अर्को चाहिँ हाम्रो क्रस सेक्सनल एरिया अफ के को दिएको छ, पिस्टनको क्रस सेक्सनल एरिया दिएको छ, क्रस सेक्सनल एरिया अफ पिस्टन दिएको छ। ए कति दिएको छ भन्दाखेरि 0.4 मिटर स्क्वायर दिएको छ। अब हाम्रो यति चाहिँ दिएको, जुन हाम्रो क्वेसनमा दिएको छ यति हामीले लेख्यौँ। अब यसपछि हामी के गर्छौँ, ए नम्बरमा के सोधेको छ त्यसको चाहिँ सोलुसन गर्छौँ है। अब ए नम्बरमा हाम्रो के दिएको छ भन्दा, ए नम्बरमा हाम्रो के सोधेको छ, फाइनल प्रेसर सोधेको छ। अब फाइनल प्रेसर सोधेको छ भने हामीले पहिला इनिसियल कन्डिसनमा निकाल्नु पर्यो नि। ल एट इनिसियली कन्डिसन, ल मैले के लेखेँ, नाउ एट इनिसियली कन्डिसन है। ल मैले चाहिँ अब के गर्छु भन्दाखेरि हामीले योभन्दा अगाडिको न्युमेरिकलमा पनि के गरेका थियौँ भन्दाखेरि, योभन्दा अगाडिको न्युमेरिकलमा एकचोटि हाम्रो च्याप्टर फर्स्टमा चाहिँ के गरेका थियौँ, यस्तो बेलामा हामीले के गरेका थियौँ भन्दाखेरि पिस्टनको चाहिँ फ्री बडी डायग्राम बनाएको थियौँ। ल अब यसमा चाहिँ फ्री बडी डायग्राम अफ के गरौँ, पिस्टन बनाऊँ। ल पिस्टनको चाहिँ हामी के गरौँ, फ्री बडी डायग्राम बनाऊँ। अब हेरौँ त, यो चाहिँ हामी पिस्टनको फ्री बडी डायग्राम बनायौँ भने हाम्रो यसमा के हुन्छ, यसको फर्स्टमा सेल्फ वेट जुन छ त्यो चाहिँ भर्टिकली डाउनवर्ड लाग्छ कि लाग्दैन, भर्टिकली डाउनवर्ड लाग्छ। अर्को चाहिँ के लाग्छ भन्दाखेरि अब यो तलबाट हाम्रो के को प्रेसर लाग्छ, ग्यासको प्रेसर लाग्छ, पी ग्यास इन्टु हामी के गर्छौँ भन्दाखेरि मैले जहिले पनि के भनेको थिएँ, प्रेसर के अरे पी ग्यास इन्टु हाम्रो के हुन्छ, एरिया हुन्छ, एरिया चाहिँ मल्टिप्लाई गरेर नबिर्सिनु भनेर भनेको थिएँ। अर्को चाहिँ अब हेरौँ त, अब अर्को चाहिँ वरिपरिमा के छ भन्दाखेरि अब हेरौँ यो माथि भन्दाखेरि अब हाम्रो हेरौँ त, यो बाहिर चाहिँ के अरे यो पिस्टनको बाहिर के छ, एटमोस्फेरिक प्रेसर छ। एटमोस्फेरिक प्रेसर छ भने हामीले के लेख्छौँ भन्दाखेरि यहाँ पी एटमोस्फेरिक इन्टु एरिया गर्छौँ है। हाम्रो एटमोस्फेरिक प्रेसर पनि लागेको छ नि त बाहिरबाट, एटमोस्फेरिक प्रेसर इन्टु एरिया गर्छौँ। अब अर्को चाहिँ के लागेको छ भन्दाखेरि हामीले यसमा यो पिस्टन सिलिन्डरमा हेऱ्यो भने यसमा स्प्रिङको पनि फोर्स लागेको छ कि छैन है। हेरौँ त, अब चाहिँ यसमा चाहिँ यो पिस्टनमा स्प्रिङको फोर्स पनि लाग्छ कि लाग्दैन भन्दाखेरि हाम्रो यो स्प्रिङ चाहिँ यसलाई के गर्छ भन्दाखेरि यो पिस्टनलाई यो ग्यासले माथि धकेल्न खोज्छ र यो पिस्टनले तल धकेल्न खोज्छ भन्दाखेरि यो अब के अरे यो ग्यासले चाहिँ माथि धकेल्न खोज्छ, तर जुन यो स्प्रिङ छ यो स्प्रिङले चाहिँ के गर्छ, तल धकेल्न खोज्छ भन्दाखेरि हाम्रो यो स्प्रिङको जुन फोर्स भयो, फोर्स अफ स्प्रिङ पनि लाग्ने भयो। यति गर्दाखेरि यो हाम्रो फ्री बडी डायग्राम कम्प्लिट हुन्छ। अब हेरौँ, अब यही चाहिँ इनिसियली कन्डिसनमा लेखौँ त। अब हामी के गर्न सक्छौँ भन्दाखेरि यो तलको इक्वल टु माथिको गर्न सकिन्छ कि सक्दैन। अब यो तलबाट जुन दिएको छ त्यो इज इक्वल टु माथिबाट जति आएको छ त्यो गर्न सकियो है। अब हेरौँ, पी ग्यास इन्टु एरिया इज इक्वल टु पी एटमोस्फेरिक इन्टु एरिया प्लस हाम्रो के हुनु भयो, अर्को डब्लु प्लस अर्को फोर्स अफ स्प्रिङ हुने भयो। ल अब चाहिँ हामी यसबाट ए कमन लियो भने, अब हामीले यसबाट ए कमन लियो भने हाम्रो के हुन जान्छ भन्दाखेरि, ल यहाँ त यो छँदैछ नि। ल अब हेरौँ त, यो ए कमन आयो भने मैले चाहिँ यसबाट ए कमन लियो भने पी एटमोस्फेरिक मात्र बाँकी रहन्छ। अब चाहिँ के हुन्छ, डब्लु बाई ए हुन्छ प्लस फोर्स अफ स्प्रिङ बाई ए हुन्छ। ल अब यो एरियाले यो एरिया जान्छ। अब हामी के गरौँ भन्दाखेरि यहाँबाट अब यहाँ आए, अब चाहिँ के गर्छौँ हेरौँ त, अब हाम्रो के बाँकी बस्छ, पी ग्यास इज इक्वल टु के बाँकी मात्र बस्यो, पी एटिएम प्लस डब्लु बाई ए प्लस
फोर्स अफ स्प्रिङ अपन एरिया मात्र बाँकी बस्यो। अब हेरौँ है, अब चाहिँ हामी के गर्छौँ भन्दाखेरि हेरौँ, यो पी ग्यास भनेको हाम्रो इनिसियल प्रेसर छ कि छैन? किनभने हाम्रो इनिसियल प्रेसर भनेकै हाम्रो के छ? पी ग्यास छ नि त। अब इनिसियल प्रेसरको ठाउँमा हामीले के गर्न पायो भन्दाखेरि इनिसियल प्रेसर कति छ? 400 किलो पास्कल छ। 400 किलो पास्कल लेख्न पाइयो इज इक्वल टु पी एटिएम प्लस डब्लु बाई ए प्लस, अब हेरौँ त, पी स्प्रिङ है। अब हाम्रो के भनेको छ भन्दाखेरि फोर्स अफ स्प्रिङ। अब फोर्स अफ स्प्रिङ हाम्रो इनिसियल कन्डिसनमा के भनेको छ हेरौँ त। अब के भनेको छ भन्दाखेरि इनिसियली स्प्रिङ टचेज द पिस्टन बट एक्जर्ट्स नो फोर्स भनेको छ। यो चाहिँ के भनेको छ भन्दाखेरि इनिसियल कन्डिसनमा स्प्रिङ चाहिँ पिस्टनमा टच भएको छ तर यसले कुनै पनि फोर्स दिएको छैन है। इनिसियली कन्डिसनमा यो स्प्रिङ चाहिँ टच भएको छ तर यसले चाहिँ टच भएर पनि यसले फोर्स दिएको छैन भन्दाखेरि यो फोर्स दिएको छैन भने यो 0 हुने भयो कि भएन? भन्दाखेरि यो हाम्रो 0 भयो। अब हामीले यसलाई पी एटिएम प्लस डब्लु बाई ए इज इक्वल टु 400 लेख्न पाइयो। यो चाहिँ हाम्रो इनिसियल कन्डिसन भयो है। यो चाहिँ हाम्रो इनिसियल कन्डिसन भयो। अब हेरौँ, अब चाहिँ हामी के गरौँ? फोर फाइनल कन्डिसन है। ल, मैले चाहिँ अब फाइनल कन्डिसनको लागि गर्न खोजेँ। अब फाइनल कन्डिसनको लागि के गरौँ भन्दाखेरि पी ग्यास इन्टु एरिया इज इक्वल टु फेरि त्यही हुन जान्छ, के हुन जान्छ भन्दाखेरि पी एटिएम इन्टु एरिया प्लस हाम्रो के हुन जान्छ भन्दाखेरि अब हेरौँ है, अब के हुन जान्छ? डब्लु प्लस हाम्रो फोर्स अफ स्प्रिङ हुन जान्छ है। अब हामीले यसबाट मैले डाइरेक्ट लेखेँ है, ए चाहिँ कमन लिइसकेपछि ए काटिसकेपछिको कन्डिसन हाम्रो के मात्र बाँकी बस्यो? पी एटिएम प्लस डब्लु बाई ए प्लस फोर्स अफ स्प्रिङ अपन ए। मैले डाइरेक्ट लेखिदिएँ है, एकैचोटि डाइरेक्ट क्यान्सल गरेर। अब हेरौँ, अब हामीले अब यो पी ग्यास चाहिँ के लेख्छौँ भन्दाखेरि यो पी ग्यास हाम्रो फाइनल कन्डिसनको लेख्छौँ है। पी ग्यास भनेको फाइनल कन्डिसनको लेख्छौँ भने अब यो पी ग्यास हाम्रो P2 लेख्न पाइयो कि पाइएन है? फाइनल कन्डिसनको लेख्छौँ नि त, P2 लेख्न पाइयो। अब पी एटिएम है, अब यो पी एटिएम अनि प्लस डब्लु बाई ए। अब यो जुन भ्यालु छ हेरौँ है, यो जुन भ्यालु छ पी एटिएम प्लस डब्लु बाई ए हाम्रो कति छ? 400 छ भने हामीले 400 लेख्न पाइयो कि पाइएन? पाइयो। अब हेरौँ है, यो जुन हाम्रो के बाँकी बस्यो भन्दाखेरि मात्र फोर्स अफ, अब यहाँ हाम्रो के बाँकी बस्यो? फोर्स अफ स्प्रिङ अपन हाम्रो के हुन पायो? हाम्रो एरिया हुन पायो। अब यो चाहिँ भयो भने अब चाहिँ हेरौँ है, अब चाहिँ हामी के गर्छौँ भन्दाखेरि यहाँ चाहिँ के गर्छौँ? अब हेरौँ, हाम्रो प्रेसरको फर्मुला के हुन्छ? फोर्स अपन एरिया हुन्छ हो। अब हामीले फोर्स अपन एरिया हुन्छ भने अब हामीले के गर्न पाइयो? यो फोर्स अपन एरिया भयो भने हाम्रो यो के को फोर्स भनेको छ? स्प्रिङको फोर्स भनेको छ। अब स्प्रिङको फोर्स भनेको छ भने के हुन्छ? के इन्टु एक्स हुन्छ है। स्प्रिङको फोर्स चाहिँ के हुन्छ? के इन्टु एक्स हुन्छ। अब के इन्टु एक्सको अब के गर्छ भन्दाखेरि यो के को ठाउँमा के को भ्यालु राख्छौँ र यो एक्स को ठाउँमा हामीले V2 माइनस V1 गर्छौँ है। इनिसियल के अरे फाइनल भोल्युम माइनस इनिसियल भोल्युम गर्छौँ है। अब हेरौँ, अब हाम्रो इनिसियल भोल्युम र फाइनल भोल्युम आइसकेको छ नि। अब त्यही भएर अब हामी के लेख्न पायो भन्दाखेरि P2 इज इक्वल टु हामीले के लेख्न पायो? 400 प्लस, अब यो फोर्स अफ स्प्रिङ जुन छ, फोर्स अफ स्प्रिङको सट्टा के इन्टु एक्स लेख्न पाइयो है। अब यो एरिया अनि अर्को इन्टु एरिया हामीले अब एरिया स्क्वायर हुन जान्छ कि जाँदैन है? यहाँ हेरौँ त, यहाँ फोर्स अफ स्प्रिङ छँदै थियो हो, फोर्स अफ स्प्रिङ अपन एरिया छँदै थियो अनि इन्टु अब फेरि फोर्स अपन एरिया गरिदियो भने एरिया इन्टु एरिया, एरियाको स्क्वायर हुन्छ नि हो। अब हेरौँ, अब चाहिँ यहाँ के लेख्न पाइयो भन्दाखेरि P2 इज इक्वल टु 400 प्लस, अब के को भ्यालु कति छ? के को भ्यालु हाम्रो 200 दिएको छ है, इन्टु V2 कति दिएको छ? हाम्रो 1 माइनस 0.5 है। अब चाहिँ हाम्रो एरिया चाहिँ कति दिएको छ हेरौँ त, एरिया हाम्रो कति दिएको छ? 0.4। अब 0.4 दिएको छ भने 0.4 को स्क्वायर गर्न पाइयो। अब यहाँबाट हाम्रो P2 को भ्यालु आउँछ। ल, P2 को भ्यालु निकालौँ त। P2 को भ्यालु कति आउँछ? 400 प्लस हाम्रो कति आउँछ?
इन्टु कति आउँछ 200 इन्टु अब 1 बाट 0.5 घटायो भने 0.5 हुन जान्छ बाई 0.4 को चाहिँ के हुन जान्छ स्क्वायर हुन जान्छ। यो हाम्रो कति भयो हाम्रो 1025 हाम्रो के भयो किलो पास्कल भयो। यो हाम्रो यति चाहिँ 4 के रे फाइनल प्रेसर आयो है। यति हाम्रो फाइनल प्रेसर आयो। अब फाइनल प्रेसर आइसकेपछि अब हेरौँ है, अब फाइनल प्रेसर आइसकेपछि मैले चाहिँ यहाँ के लेख्छु भन्दाखेरि है, यहाँ चाहिँ मैले के लेखेँ V1 इज इक्वल टु 0.5 मिटर क्युब अनि V2 कति दिएको छ 1 मिटर क्युब। अर्को चाहिँ P1 हाम्रो कति छ 400 किलो पास्कल। अर्को चाहिँ कति आयो हाम्रो फाइनल प्रेसर कति आयो 1025 किलो पास्कल आयो है। यति चाहिँ मैले यहाँ लेखेँ। अब चाहिँ हेरौँ है, अर्को चाहिँ हाम्रो यो त ए नम्बरको सोलुसन भयो नि। ए नम्बरको सोलुसन के भनेको छ भन्दाखेरि द फाइनल प्रेसर इनसाइड द सिलिन्डर है। यो सिलिन्डरको इनसाइडमा हाम्रो कति फाइनल प्रेसर आयो भन्दाखेरि 1025 किलो पास्कल आयो है। यो चाहिँ हाम्रो फाइनल प्रेसर आयो। अब चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि अब चाहिँ हामी बी नम्बरमा के निकाल्छौँ टोटल वर्क डन बाई ग्यास है। यो ग्यासले चाहिँ कति वर्क डन गरेको छ भनेर हामी अब निकाल्छौँ। ल मैले के गरेँ भन्दाखेरि अब चाहिँ यो यतातिरको मेटे, ल मैले चाहिँ यो मेटे है। ल अब हामी बी नम्बरको लागि के निकाल्छौँ टोटल वर्क डन है। अब टोटल वर्क डन निकाल्दाखेरि अब हेरौँ है, मैले चाहिँ टोटल वर्क डन निकाल्दाखेरि अब पीवी डायग्राम निकालौँ न। ल मैले यहाँ पीवी डायग्राम निकाल्दाखेरि पीवी डायग्राम निकालिसकेपछि हाम्रो वर्क डन निकाल्न सजिलो हुन्छ। ल पी चाहिँ हाम्रो केमा छ किलो पास्कलमा छ, भोल्युम चाहिँ केमा छ मिटर क्युबमा छ। अब हेरौँ है, अब हेरौँ स्टेट 1 बाट 2 मा जाँदाखेरि भोल्युम चाहिँ के भएको छ इन्क्रिज भएको छ हो कि होइन। स्टेट 1 बाट 2 मा जाँदाखेरि भोल्युम इनिशियल स्टेटबाट फाइनल स्टेटमा जाँदाखेरि भोल्युम चाहिँ के भएको छ इन्क्रिज भएको छ। अर्को इनिशियल स्टेटबाट फाइनल स्टेटमा प्रेसर जाँदाखेरि प्रेसर पनि के भएको छ इन्क्रिज भएको छ भन्दाखेरि दुवै के भएको छ बोथ भोल्युम एन्ड प्रेसर बोथ चाहिँ इन्क्रिज भएको छ भने हामी के गर्छौँ भन्दाखेरि अब हेरौँ भोल्युम पनि इन्क्रिज भयो र प्रेसर पनि इन्क्रिज भयो भने हाम्रो इन्क्लाइन हुन जान्छ किनभने दुवै इन्क्रिज भएको छ है। त्यही भएर स्टेट 1 बाट 2 मा जाँदाखेरि हाम्रो दुवै इन्क्रिज भयो भने हामी के गर्छौँ इन्क्लाइन्ड लाइन बनाउँछौँ ग्राफमा है। मैले चाहिँ पहिलाको क्लासमा पनि यो धेरैचोटि भनिसकेँ। ल अब यो हाम्रो के हुन जान्छ V1, यो हाम्रो V2, यो हाम्रो P1, यो हाम्रो P2। अब V1 को भ्यालु कति छ 0.5 मिटर क्युब, V2 को भ्यालु कति छ 1 मिटर क्युब, P1 को भ्यालु कति छ 400 किलो पास्कल, P2 को भ्यालु कति छ 1025 किलो पास्कल है। यो चाहिँ हाम्रो दिएको छ। अब यसबाट हामी वर्क डन निकाल्छौँ भने हामी के गर्छौँ भन्दाखेरि अब वर्क डन निकाल्ने बेलामा अब यहाँ हेरौँ त, अब यहाँ चाहिँ के हेरौँ भन्दाखेरि अब चाहिँ यसको वर्क अब यसको चाहिँ हाम्रो बी नम्बरमा चाहिँ टोटल वर्क डन निकाल्न भनेको छ भने अब हेरौँ है, हामीले चाहिँ यसरी गऱ्यौँ भने मैले हिजोको क्लासमा पनि र अस्तिको क्लासमा पनि भनेको थिएँ। यहाँ हेरौँ एउटा चाहिँ के हुन्छ एउटा के अरे ट्रायंगल फर्म हुन्छ, एउटा चाहिँ हाम्रो रेक्टेङ्गल फर्म हुन्छ। यो चाहिँ रेक्टेङ्गल, यो चाहिँ हाम्रो एउटा रेक्टेङ्गल फर्म हुन्छ, एउटा चाहिँ ट्रायंगल फर्म हुन्छ है। अब एउटा रेक्टेङ्गल एउटा ट्रायंगल फर्म हुन्छ भने हामी ट्रायंगल प्लस रेक्टेङ्गल गर्छौँ वा कि हामी के गर्न सक्छौँ भन्दाखेरि रेक्टेङ्गल प्लस ट्रायंगल गर्न सकिन्छौँ है। हाम्रो एउटा मेथड छ, त्यो मेथडबाट हामी गर्न सकिन्छौँ भन्दाखेरि अब हेरौँ त 1/2 मैले चाहिँ ट्रायंगलबाट गरेँ भने 1/2 हाम्रो के हुन जान्छ जसको प्रेसर बढी छ त्योबाट घटाउने अनि जसको भोल्युम छ बढी छ त्यो भोल्युमबाट के गर्ने घटाउने है प्लस हाम्रो अब यो रेक्टेङ्गल के हुन जान्छ भन्दाखेरि अब हेरौँ अब चाहिँ यसमा चाहिँ यो हाम्रो रेक्टेङ्गलमा प्रेसर चाहिँ कुनको छ P1 को छ कि P2 को छ P1 को छ। हेरौँ त यो हाम्रो P1 को छ नि त, त्यही भएर हामी के गर्छौँ भन्दाखेरि P1 ले मल्टिप्लाई गर्छौँ, त्यसमा चाहिँ नझुकिनुस् है। किन गर्छौँ भन्दाखेरि मानौ कि यहाँ यो प्रेसर 1 नभएको भए हामीले प्रेसर 2 यहाँ प्रेसर हाम्रो यहाँ 2 भएको भए हामी प्रेसर 2 बाट मल्टिप्लाई गर्थ्यौँ, तर हाम्रो यो रेक्टेङ्गलमा चाहिँ के छ प्रेसर 1 छ, त्यही भएर हामीले प्रेसर 1 बाट मल्टिप्लाई गर्छौँ P1 ले। अब हेरौँ यहाँबाट भ्यालु राखौँ त के हुन्छ 1/2 अनि हाम्रो P2 कति छ P2 हामीले क्याल्कुलेसन गर्दाखेरि कति निकालेका छौँ 1025 माइनस हाम्रो के अरे सरी P2 भएको छ है P1। अब P1 हाम्रो कति छ 400 किलो पास्कल
इन्टु V2 कति छ 1 माइनस 0.5 अब प्लस हाम्रो P1 कति छ 400 इन्टु हाम्रो फाइनल भोल्युम कति छ 1 माइनस 0.5 अब यसलाई क्याल्कुलेसन गर्दाखेरि कति आउँछ हेरौँ त ल क्याल्कुलेसन गरिराख्नुहोस् के आउँछ भन्दाखेरि 1/2 इन्टु अब 1025 बाट 400 गयो भने 625 इन्टु 1 बाट 0.5 गयो भने 0.5 मात्र बाँकी बच्छ प्लस 400 इन्टु 0.5 मात्र बाँकी बच्छ कति हुने भयो हाम्रो यसको वर्क डन 356.25 किलो जुल है यो हाम्रो क्वेशन नम्बर बी ले जुन सोधिएको छ त्यसको चाहिँ हाम्रो कति आयो टोटल वर्क डन चाहिँ ग्यासको कति आयो 356.25 किलो जुल आयो अब हामीले के गरौँ भन्दाखेरि क्वेशन नम्बर सी मा के सोधेको छ भन्दाखेरि द फ्र्याक्सन अफ द टोटल वर्क डन कन्ज्युम्ड फर द कम्प्रेसन अफ स्प्रिङ अब वर्क डन अफ कम्प्रेसन अफ स्प्रिङ है अब स्प्रिङको चाहिँ कम्प्रेसन कति भयो भन्दाखेरि हेरौँ है मैले चाहिँ यहाँ कम्प्रेसन अफ स्प्रिङ मानौ कि अहिलेको स्प्रिङ जुन छ फोर्स नदिएको बेलामा हाम्रो स्प्रिङ चाहिँ यतिसम्म थियो है अब चाहिँ यसमा ग्यासमा चाहिँ प्रेसर बढ्दै गयो भने स्प्रिङ पनि के हुन्छ खुम्चिँदै जान्छ हो कि होइन स्प्रिङ पनि खुम्चिँदै जान्छ अब यो स्प्रिङ खुम्चिँदै गयो भने अब यो चाहिँ इनिसियल स्टेटमा यति थियो भने हाम्रो स्प्रिङ यतिसम्म मात्र हुन जान्छ यो चाहिँ इनिसियल स्टेटमा यति भयो भने हाम्रो फाइनल स्टेटमा यति मात्र हुन जान्छ अब यति मात्र हुन गयो भने अब यो स्प्रिङको चाहिँ के भयो यसको जुन ओरिजिनल सेप थियो ओरिजिनल सेपमा चेन्ज आयो कि आएन है ओरिजिनल सेपमा चेन्ज आयो भने हामीले के गर्छौँ भन्दाखेरि अब स्प्रिङको चाहिँ वर्क डन निकाल्ने बेलामा यो स्प्रिङको चाहिँ कम्प्रेसन भएको बेलामा कति चाहिँ वर्क डन छ भनेर सोधिएको छ भने हामीले के गर्छौँ अब सी मा चाहिँ अब सी को सोलुसन गर्दाखेरि है सी को सोलुसन गर्दाखेरि के गर्छौँ भन्दाखेरि वर्क डन अफ स्प्रिङ है कति बेलाको हाम्रो कम्प्रेस भएको बेलाको चाहिँ निकाल्नु पर्ने अब वर्क डन अफ स्प्रिङ चाहिँ त्यति बेलाको छ भने हामीले के गर्छौँ 1/2 kx² गर्छौँ kx² अब kx² लेखिसकेपछि हाम्रो x को सट्टामा के हुन्छ v2 माइनस v1/a हुन्छ v2 माइनस v1/a हुन्छ है अब x को सट्टामा v2 माइनस v1/a हुन्छ भने हाम्रो यो के हुन जान्छ भन्दाखेरि 1/2 k इन्टु के हुन जान्छ v2 माइनस v1/a को होल स्क्वायर हुन जान्छ अब चाहिँ यति हुने भयो भने हामीले यसमा भ्यालु पुट गर्यो भने हाम्रो पुरै एन्सर आउँछ कि आउँदैन 1/2 इन्टु 200 इन्टु 1 माइनस 0.5/0.4 को स्क्वायर किनभने हाम्रो क्रस सेक्सनल एरिया 0.4 दिएको छ अब यति क्याल्कुलेसन गर्यो भने हाम्रो कति एन्सर आउँछ हेरौँ त कति एन्सर आउँछ भन्दाखेरि 1/2 इन्टु हाम्रो कति छ 200 है 1/2 इन्टु 200 हुन्छ 1/2 इन्टु 200 इन्टु हाम्रो कति हुन जान्छ भन्दाखेरि यो हलमा छ भन्दाखेरि 0.4 को हल स्क्वायर छ है पुरैको हल स्क्वायर भन्दाखेरि कति आयो हाम्रो 156.25 किलो जुल आयो है यो हाम्रो के को चाहिँ आयो स्प्रिङको चाहिँ के आयो टोटल वर्क डन आयो है टोटल वर्क डन अफ स्प्रिङ चाहिँ कति आयो 156.25 किलो जुल चाहिँ हाम्रो के को आयो वर्क डन स्प्रिङको चाहिँ वर्क डन कति बेलाको कम्प्रेस भएको बेलाको चाहिँ वर्क डन आयो है अब यो चाहिँ हाम्रो क्वेशनमा जति सोधेको थियो त्यति अनुसारको हामी के गर्यौं भन्दाखेरि सोलुसन गरिसक्यौं अब चाहिँ यो न्युमेरिकलमा चाहिँ कन्फ्युज छैन होला अब यस्तै खालको न्युमेरिकल सोध्यो भने अब हजुरहरुले मजाले गर्न सक्नुहुन्छ अब चाहिँ हामी के गर्छौं भन्दाखेरि यो भन्दा फरक चाहिँ न्युमेरिकल गर्छौं आशा छ कि हजुरहरुले बुझ्नु भएको होला यदि बुझ्नु भएको छ भने साथीहरुलाई पनि शेयर गरिदिनुस् साथै अहिलेसम्म पनि च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने च्यानललाई पनि सब्स्क्राइब गर्न नबिर्सिदिनु होला र बेल आइकन पनि दबाउन नबिर्सिदिनु होला अब चाहिँ हामी नेक्स्ट क्लासमा चाहिँ भेट्ने छौं है त आजको लागि यति नै बेस्ट अफ लक सबैजनामा